हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल आइभी क्र्याक। आज हाम्रो क्लास 11 को र आइको इम्पोर्टेन्ट टपिक मोल कन्सेप्ट लिएर आएको छु। अब क्वेसन गर्नु अघि केही ट्रिकहरू हेराउन गइरहेको छु। नम्बर अफ मोल, यो त जानेकै फर्मुला हो। नम्बर अफ मोल इक्वल टु गिभन मास बाई मोलिकुलर वेट, सानो एम बाई ठुलो एम। अर्को फर्मुला के छ? गिभन भोल्युम, यदि गिभन भोल्युम एमएलमा छ भने कति 22400 ले डिभाइड गर्ने। यदि गिभन भोल्युम लिटरमा छ भने 22.4 ले के गर्ने? डिभाइड गर्ने। जानेकै कुरा हो यो। अर्को के छ? नम्बर अफ गिभन पार्टिकल दिया हुन्छ। यो त्यस्तोमा के गर्ने भने एनए ले डिभाइड गर्ने। एनए, यो एनए भने के हो? यो एनए हो के? यो 6.022 इन्टु 10⁻23 भनेको एनए हो हैन। अब मेन त खेला तीनटा फर्मुलाको हो। इन्ट्रान्स अथवा क्लास 11 मा जहिले त्यही तीनटाबाट मात्रै सोध्छ। नम्बर अफ एटम दिन्छ, नम्बर अफ एटम, नम्बर अफ मोलिकुल, नम्बर अफ इलेक्ट्रोन। कहिले नम्बर अफ इलेक्ट्रोन दिएको हुन्छ, यो फाइन नम्बर अफ इलेक्ट्रोन फाइन गर्न भन्छ। कहिले नम्बर अफ इलेक्ट्रोन दिएको हुन्छ, नम्बर अफ मोल फाइन गर्न भन्छ। त्यहीबाट मात्र झुक्याउने हो। अर्को छ वेट अफ वान एटम, यो थाहा। वेट अफ वान एटम, अर्को छ वेट अफ वान मोलिक्युल। वेट अफ वान एटम भनेको एटम छ भनेदेखि एटोमिक वेट बाई एनए। अर्को के छ? वेट अफ वान मोलिक्युल छ भने मोलिकुलर वेट बाई मोलिकुलर भएकोले गर्दा मोलिकुलर वेट बाई एनए। अनि त्यहाँ हेर्नु, अब यो तिनटैमा के कमन हेर्नुभयो तपाईँहरू? यहाँ हेर्नु, सबैमा के छ? तिनटैमा एनए इन्टु मोल त कमन छ नि सबमा। हेर्नु, त्यो थाहा राख्नु। एनए भनेको कति हो? यो एनए इन्टु मोल होइन, मोल। एनएको भ्यालु कति हो? 6.022 इन्टु 10⁻23। त्यति डाटा थाहा राखेर तपाईँहरू डाइरेक्ट एनए थाहा राख्नु। एनए इन्टु मोल सबमा कमन हुन्छ। यदि तपाईँले कुनै निकाल्नु भन्यो भनेदेखि क्वेसनले यो जरुरी छ नि, एनए मोल थाहा राख्नु। यदि तपाईँले एटम छ भनेदेखि एटमोसिटी गर्ने, मोलिकुल छ भने एनए मोल, यो त थाहा भएकै कुरा हो। के गर्नुपर्ने मोलिकुलर केसमा? इलेक्ट्रोन छ भनेदेखि नम्बर के छ? एनए इन्टु मोल, यो त हामीले लेख्छौँ। अनि अर्को छ नम्बर अफ इलेक्ट्रोन पर मोलिक्युल। बुझ्नुभयो नि? जस्तो अब यो एटमोसिटी भनेको के हो? जस्तै यहाँ हेर्नु, CH4 एटमोसिटी कति होला? यहाँ हेर्नु, कतिवटा एटम छ? यहाँ यो कार्बन भनेको एउटा, यहाँ कति छ? 4वटा। कति भयो? 1 + 4 कति भयो? 5। एटमोसिटी भयो 5। अब जस्तै NH3 छ। NH3 कति भयो? नाइट्रोजन 1 छ, हाइड्रोजन कति छ? 3टा हाइड्रोजन छ होइन? 3टा हाइड्रोजन छ नि, कति भयो? 4 भयो नि। अब त्यसै गरी अर्को कन्फ्युजन उठ्यो, नम्बर अफ इलेक्ट्रोन पर मोलिक्युल। यो कसरी के हो? यो भनेको जस्तै अब फेरि CH मिथेनलाई क्लियर गरौँ, CH4। अब नम्बर अफ इलेक्ट्रोन पर मोलिक्युल कति होला होइन? जस्तै यहाँ हेर्नु, कार्बन योमा नि एटोमिक नम्बर थाहा हुनु जरुरी छ क्या। जस्तै योमा हामीले के एटोमिक नम्बर क्यालकुलेट गरेनौँ नि। जस्तै कार्बन एउटा छ भने 1 लेख्यो, 4वटा हाइड्रोजन छ भने 4 लेखेको होइन, यहाँ पनि होइन। बट योमा के नम्बर अफ इलेक्ट्रोन पर मोलिक्युलमा के थाहा पर्यो? एटोमिक नम्बरको काम हो क्या योमा। जस्तै कार्बन 6 छ भने कार्बनको कति भयो? 6 छ नि, 6 होइन, 6वटा छ नि। कार्बनको एटोमिक नम्बर 6, हाइड्रोजनको एटोमिक नम्बर कति भयो? 1 छ नि। अनि 4 भएकोले गर्दा 4 मल्टिप्लाई गरेको कति हुन्छ? 10 होइन। अब जस्तै NH3 को नम्बर अफ इलेक्ट्रोन पर मोलिक्युल कति होला? नाइट्रोजनको एटोमिक नम्बर कति? 7 होइन, हाइड्रोजनको 1 इन्टु 3 छ नि, त्यसरी 3 गर्दा कति हुन्छ? 10 नै हुन्छ नि। अब त्यति जानेपछि तपाईँहरू सरसर गर्दा हुन्छ क्वेसन फटाफट। अब हामी केही दुईटा क्वेसन गर्नु पर्यो यो त्यसको बेसमा। वेट के भनेको क्वेसन? क्यालकुलेट मास निकाल्न भनेको छ अफ वान मोलिक्युल अफ हाइड्रोजन। यो +2 मा गर्दा धेरै टप क्वेसन हुन्छ विद्यार्थीहरूको लागि। बट अब हामीले सिम्पली गर्ने, के थाहा राख्ने, के थाहा छ? क्यालकुलेट मास अथवा वेट अफ वान मोलिक्युल। के छ हामीसँग? वेट अफ वान मोलिक्युलको फर्ममा के हो? मोलिकुलर छ भने मोलिकुलर वेट बाई एनए। मोलिकुलर वेट कति छ? हाइड्रोजनको मोलिकुलर वेट 2 हो होइन? हो नि। बाई कति गर्ने? एनए गर्दा हाम्रो फाइनली कति आउँछ एन्सर? 3.35 इन्टु 10⁻24 जी आउँछ होइन। अब त्यसै गरी हामीसँग अर्को छ, क्यालकुलेट मास अफ 2 एटम अफ नाइट्रोजन। 2 एटम भनेको के हो? मोलिकुल नै हो नि। मोलिकुल अफ नाइट्रोजन कति हुन्छ? मोलिकुलर वेट अफ नाइट्रोजन कति हुन्छ? 28 हुन्छ, हुँदैन? 28। एटोमिक वेट कति हुन्छ? 14 हुन्छ, हुँदैन? नाइट्रोजनको। अब हामीले नि यो जुनै युज गर्दा पनि हुन्छ, किनभने 2 एटम भनेको मोलिकुल हो। मोलिकुलवाला पनि युज गर्दा हुन्छ अथवा एटमवाला। सो हामी एटमको मेथडबाट गरौँ। क्यालकुलेट अफ कति भने 2 होइन? कति हुन्छ हामीसँग? वेट अफ 2 एटम्स होइन, 2 एटम्स भनेको छ अफ
नाइट्रोजन हामीले के 2 भनेको छ भने 2 एटमलाई हामीले के भन्ने मोलिक्युल भन्ने मोलिकुलर वेट कति छ नाइट्रोजनको कति हुन्छ 28/Na होइन सल्भ गर्दा त्यति आउँछ अप्सन नम्बर ए आउँछ आन्सर यो कुनको टर्ममा गरेको हामीले कुन मोलिकुलको टर्ममा अब एटमको टर्ममा गर्दा के गर्नु पर्यो यो एउटा मेथड हो अब एटमको टर्ममा गर्दा दुईटा एटम भनेको छ 2 लिने होइन एटम कति छ एटमको फर्मुला के हो एटोमिक वेट बाइ Na एटोमिक वेट कति हुन्छ नाइट्रोजनको 14/Na यो भ्यालु सेम होइन 28 नै आउँछ नि यो गर्दा नि त्यही हो अब मोडेल 2 को क्वेशन मोडेल 2 मा हामीले इलेक्ट्रोन हालेको छ नम्बर अफ इलेक्ट्रोन सोधिरहन्छ आईई मा र प्लस 2 लेभलमा पनि क्याल्कुलेट टोटल नम्बर अफ इलेक्ट्रोन प्रेजेन्ट इन 1 मोल अफ मिथेन तपाईलाई के भनेको थियो नम्बर अफ पहिलो फर्मुला रिमेम्बर गर्न चाहिए एकचोटी नम्बर अफ इलेक्ट्रोनको लागि नम्बर अफ इलेक्ट्रोनको फर्मुला के भनेको थियो Na भनेको 6.022 × 10 को पावर 23 Na * मोल होइन यो चाहिँ सबमा हुन्छ तपाईलाई थाहा होला तीनटा केस थियो नि एउटा हाम्रो के थियो अर्को Na * मोल अनि अर्को हामीले तिर्ने यदि इलेक्ट्रोन छ भने नम्बर अफ इलेक्ट्रोन्स के थियो पर मोलिक्युल होइन यो कोही मैले एकचोटी रिमेम्बर मात्र गराएको अब यहाँ Na के नम्बर अफ इलेक्ट्रोनको फर्मुला फटाफट गर्ने Na भने कति हो Na भनेको ठाउँमा Na लेख्ने इक्जाम हामीसँग टाइम हुँदैन क्याल्कुलेटरमा यो युज गर्दा हुन्छ डाइरेक्टली Na मोल कति दिएको छ 1 मोल होइन अब यहाँ हुन्छ विद्यार्थीहरू झुक्ने ठाउँ त्यही हो नम्बर अफ इलेक्ट्रोन पर मोलिक्युल मेथिन दिएको छ हामीले कति दिएको छ मिथेन CH4 होइन अब तपाईले के भनेको थियो नम्बर अफ इलेक्ट्रोन पर मोलिक्युल निकाल्दा एटोमिक नम्बरमा बेस्ड हुन्छ यो कार्बनको कति हो एटोमिक नम्बर 6 प्लस हाइड्रोजनको कति हो 1 हो नि एटोमिक नम्बर हो 4 वटा भएकोले गर्दा 4 10 भयो नि हाम्रो अब त्यही 10 हामीले के लेख्ने त्यहाँ लेख्ने अब हामीले सोल्भ गर्दै जाँदा कति हुन्छ Na भने कति हुन्छ 6.022 × 10 को पावर 23 6.022 × 10 को पावर 23 अब 20 × 10 छ तपाईले डाइरेक्ट सोच्नु पर्यो तपाईले डाइरेक्ट के गर्नु पर्यो बिना क्याल्कुलेसन गरेर हेरेर नै थाहा हुनु पर्यो कति हुन्छ 24 हुन्छ त्यो स्टेप हामीले स्केप गर्नु पर्यो डाइरेक्टली थाहा हुनु पर्यो माथिदेखि डाइरेक्टली फाइनल आन्सर थाहा हुनु पर्यो अब अर्को क्वेसन छ क्याल्कुलेट टोटल नम्बर अफ इलेक्ट्रोन्स फेरि इलेक्ट्रोन्स नै सोधेको हामीसँग प्रेजेन्ट इन 18 ml अफ वाटर अब कसरी निकाल्ने फेरि हामीसँग फर्मुला त्यही हो नम्बर अफ इलेक्ट्रोन्स होइन प्रेजेन्ट इन वाटर लेख्दा हुन्छ बटममा डाइरेक्टली गर्ने नम्बर अफ इलेक्ट्रोन Na इन्टु हामीसँग अब के निकाल्ने मोल के निकाल्ने यहाँ मोल हो नि मोलको फर्मुला के हो मोलिकुलर के छ मोलको फर्मुला एउटा गिभन वेट बाइ के थियो मोलिकुलर वेट अर्को के थियो गिभन भोल्युम बाइ के थियो 22400 ml को केसमा गर्दा अब कसरी के गर्छ 18 लेख्छ अनि ml दिएकोले गर्दा मोल निकाल्ने केसमा 22400 गर्छ अनि इन्टु कति छ हामीसँग के छ इलेक्ट्रोन नम्बर अफ इलेक्ट्रोन पर मोलिक्युल निकाल्नु पर्यो नि H2O को लागि H2O होइन कति छ 1 एटोमिक नम्बर 1 हो 2 भएकोले गर्दा 2 अक्सिजन कति हो हामीसँग 8 कति भयो 2 + 8 गर्दा हामीसँग कति भयो 10 हुने भयो नि इन्टु 10 होइन कसैले त्यो गर्छ म त्यसैले गर्दा रङ एन्सर आउँछ हाम्रो के गर्ने भने तपाईले थाहा राख्नु एउटा कुरा वाटरको केसमा के थाहा राख्नु भनेदेखि डाइरेक्टली यो हामीले के गर्नु डेन्सिटी इक्वल टु मास बाइ भोल्युम नगर्ने त्यसरी निकाल्नु खासमा त्यसरी निकालेको हो बट हामीले वाटरको केसमा के थाहा राख्ने यदि 18 ml अथवा केही ml दिएको हुन्छ भने ml दिएको छ भने यो ग्रामसँग इक्विभ्यालेन्ट हुन्छ वाटरको केसमा है अरूसँग हुँदैन फेरि अरू लिक्विडसँग जस्तै 18 लिटर दिएको भाइ हामीले के लेख्न सक्छौँ 18 किलोग्राम बुझ्नुभयो नि ml छ भने ग्राम डाइरेक्टली हेरेर नै अब त्यसलाई हामीले के लेख्न सक्छौँ 18 यो केमा भयो हाम्रो ग्राममा पनि ml मा नलिने वाटरको केसमा हामीले भनिरहेको छु मेरो एक्सपिरियन्स अनुसार क्वेसन सोल्भ गरेर जाँदा अब के हुन्छ यो केमा आएको हाम्रो ग्राममा आएको नि ग्राममा आयो अब वाटरको मोलिकुलर वेट के हो हामी के यो खासमा के युज गरेको मोलिकुलरको मास बाइ मोलिकुलर वेट युज गरेको मोलिकुलर मास त हामी लियो अब मोलिकुलर वेट कति हुन्छ वाटरको 18 नै हुन्छ नि क्रस गर्दा कति हुन्छ हाम्रो फेरि सोच्ने अब डाइरेक्टली Na भनेको त्यति हो 6.023 × 10 को पावर 23 × 10 गर्दा कति हुन्छ 6.023 × 10 को पावर 24 हुन्छ हामीले
त्यति क्यालकुलेसन नगर्ने, त्यही स्टेपमा हामीले डाइरेक्टली एन्सर थाहा हुनु पर्यो होइन। अबको क्वेसन छ हामीसँग 3 नम्बर मोडेल 2 को। क्यालकुलेट टोटल नम्बर अफ इलेक्ट्रोन्स प्रेजेन्ट इन 3.2 ग्राम अफ अक्सिजन। अब हामीले के गर्ने हेर्नु, नम्बर अफ इलेक्ट्रोनको लागि के हो, एन्ड हामीसँग फिक्स के हुन्छ एउटा एन ए इन्टु मोल कसरी निकाल्यो अब, मोलिकुलर वेटको फर्मुला के हो, मोलको फर्मुला मास बाई गिभन मास बाई मोलिकुलर वेट हो होइन। अब गिभन मास कति छ हामीसँग 3.2, मोलिकुलर वेट अक्सिजनको कति हुन्छ, अक्सिजनको मोलिकुलर वेट 30 हुन्छ हुँदैन, डिभाइडेड बाई 32 गर्ने इन्टु अब नम्बर अफ के हामीले इलेक्ट्रोनको लागि के निकाल्नु, नम्बर अफ इलेक्ट्रोन पर मोलिकुलर कति हुन्छ अक्सिजनको लागि तपाईँले के भनेको थियो, नम्बर अफ इलेक्ट्रोन पर मोलिकुल निकाल्दा ध्यान दिनुपर्ने कुरा सुरुमा हामीले के लेख्नुपर्छ, सो एटोमिक नम्बर कति हो अक्सिजनको 8 हो, यहाँ 2 दिएकोले गर्दा 2 लेख्ने हामीले, कति हुन्छ 16 2 2 क्यान्सल एन्ड ए इन्टु कति 2 ले डिभाइड गर्दा 1.6 आउँछ होइन। फाइनल सोल्भ गर्दा हाम्रो त्यही आन्सर हुने भयो हाम्रो 9.6 हो इन्टु 10 को पावर 23 इलेक्ट्रोन्स होइन। त्यसरी गर्नु पर्यो फटाफट इक्जाममा इन्ट्रान्सहरू। अब मोडेल 2 मा जाऊ। हामीले अघि मोडेल 1 मा के गर्यौं भनेदेखि नम्बर अफ इलेक्ट्रोन, अब हामीसँग नम्बर 2 मा नम्बर अफ मोलिक्युल सोध्छ, विच अफ फोलोइङ हैज लार्जेस्ट नम्बर अफ मोलिक्युल एन्ड हाउ। यहाँ हेर्नुस् दिएछ हामीले 7 ग्राम अफ नाइट्रोजन और 1 ग्राम अफ हाइड्रोजनलाई लार्जेस्ट नम्बर अफ मोलिक्युल कन्टेन गरेको हुन्छ। अब नम्बर अफ फर के गर्ने हामीले फर हाइड्रोजन, अब इक्जाममा त्यसरी गर्ने हो यो इक्जाममा प्लसमा, बट इन्ट्रान्सको लागि नम्बर अफ मोलिक्युलको फर्मुला के हो रिभाइज गर्न चाहिए, नम्बर अफ मोलिक्युलको फर्मुला नम्बर अफ मोलिक्युल के हो Na इन्टु मोल, यो त सबमा आउँछ नि यो Na इन्टु मोल होइन। यदि एटम भयो भए एटमोसिटी, अब फर अब के अब नम्बर अफ मोलिक्युल फर हामीले नाइट्रोजनको लागि गरौँ, फर सानो एन मानौँ, नाइट्रोजनको लागि कति गर्ने Na कति हुन्छ, Na सेम लिने होइन इन्टु मोल कति हुन्छ मास बाई के हो मोलिकुलर वेट हो होइन। Na जस्ता कसैले लिने, यो हामीसँग डाटा हो नि त, यो कन्स्टेन्ट भ्यालु 7 मास 7 मोलिकुलर वेट कति हुन्छ नाइट्रोजनको 28 हुँदैन, N2 भने कति हो 28 होइन। हामीसँग एउटा त्यति आयो। अर्को के छ नम्बर अफ मोलिक्युल फर अब हाइड्रोजनको लागि निकाल्नु Na जस्ताको त्यस्तै लिने, मास कति दिएको छ 1, मोलिकुलर वेट हाइड्रोजनको कति हुन्छ 2 होइन। अब इन्ट्रान्सको लागि हामीले के गर्ने, अब नर्मलको लागि त त्यति डाटा कति आउँछ त्यसरी कम्पेयर गर्दा भयो नर्मल इक्जामको लागि, बट इन्ट्रान्सको लागि कसो थाहा पाउने Na सेम छ होइन, बट यो अब यो डाटाले थाहा पाउने कि सर्टकट 1 कति हुन्छ 0.5 1/2 0.5 7/28 भने कुन कति हो 0.25। अब कुन ठुलो 0.50 कि 0.25 ठुलो, 0.50 ठुलो पनि अभियसली, त्यसैले विच कन्टेन्ट अब 1 ग्राम अफ हाइड्रोजन पनि कन्टेन्ट गर्छ नि धेरै मोलिक्युल होइन। अप्सन मैले दिएको छु नि त्योमा 1 ग्राम अफ हाइड्रोजन हुन्छ हाइएस्ट नम्बर अफ मोलिक्युल कन्टेन्ट गर्ने। अब छ अर्को क्वेसन +2 को, हाउ मेनी नम्बर अफ मोलिक्युल आर प्रेजेन्ट इन 3 लिटर अफ CO2 एट के छ STP होइन। नम्बर अफ मोलिक्युल आर प्रेजेन्ट, नम्बर अफ मोलिक्युल फर्मुला के हो हामीसँग, नम्बर अफ मोलिक्युल Na इन्टु मोल होइन, Na ठाउँमा सेम लिने होइन। अब मोलिकुलर वेट 3 होइन, 3 लिटर दिएको छ हामीलाई, 3 दिएको छ लिटर। यदि लिटरमा दिएको छ भने हामी के गर्ने 22.4 ले डिभाइड गर्ने, यदि ml मा दिएको भए 22400 ले गर्दा हुन्थ्यो। अनि सोल्भ गर्दा फाइनली हाम्रो कति हुन्छ 8.06 इन्टु 10 को पावर 22। अब हामी अर्को मोडेलतर्फ जाऊँ। अब हामी मोडेल 3 एटम को टाइप नम्बर अफ एटम क्यालकुलेट नम्बर अफ एटम अफ के भनेको छ यहाँ तोकेको छ यहाँ हेर्नु। अरू त नम्बर अफ एटम अफ सर्टेन के कम्पाउन्ड नै निकाल्नु भएको थियो त्यहाँ, तर के भनेको छ एउटा कम्पाउन्ड दिएको छ, कम्पाउन्डको इलिमेन्टको नि त्यो कार्बन CH यो कार्बन नि कम्पाउन्डको इलिमेन्टको एटम निकाल्नु भनेको छ। प्रेजेन्ट इन 2.5 एक कति छ 25 ग्राम अफ CO3। नम्बर अफ एटम बोक्न के हो नम्बर अफ एटम
Na कमन यो तीनटैमा कमन छ हामी मैले माथि लेखिदिएको तीनटा फर्मुलामा Na इन्टु मोल एटम छ भने एटमोसिटी होइन एटमोसिटी कसरी हेर्ने भनिया थिएँ यहाँ हेर्नु CaCO3 छ कतिवटा एटम छ यहाँ हेर्नु Ca भनेको क्याल्सियम यो एउटा एटम हो कार्बन अर्को एटम हो +1 गर्ने अक्सिजन एउटा एटम हो यहाँ तीनटा भएकोले गर्दा 3 मल्टिप्लाई यसलाई गर्ने कति हो तीनटा एटम हो नि कति हुन्छ 5 हुन्छ नि बुझ्नुभयो नि कसरी एटमोसिटी निकाल्ने तर अब त्यही हो हाम्रो के निकाल्नु पर्नेछ भने यति त्यही हो हामीले नम्बर अफ मलिक्युल नम्बर अफ इलेक्ट्रोन पर मलिक्युल कसरी निकाल्ने जस्तै Ca के भने त्यो एटोमिक नम्बरमा यो डिपेन्डेन्ट हुन्छ नम्बर अफ के इलेक्ट्रोन पर मलिक्युलहरू निकाल्दा अर्कोको लागि मैले भनिदिएको छु त्यो क्वेसन लागि भनिएको छुइनँ त्यो पनि जानिराख्नु पर्यो कति हुन्छ 20 प्लस कार्बनको एटोमिक नम्बर कति 12 प्लस 3 इन्टु 8 कति हो 8 योको अक्सिजनको एटोमिक नम्बर 8 यो कुनको लागि हो नम्बर अफ इलेक्ट्रोन पर मलिक्युल तर यो छाड्नु अहिले हामीले चाहिँदैन हामीले CaCO3 को मलिक्युल कति निकालेको एटमोसिटी 5 निकालेको अहिले अब त्योमा ध्यान दिनु पर्यो Na योको ठाउँमा तपाईहरुले डाटा राख्नु क्याल्कुलेटरमा कति भने कि 6.022 इन्टु 10 को पावर 23 होइन इन्टु मोल मास बाई मोलिकुलर वेट CaCO3 को मोलिकुलर वेट कति हुन्छ 100 हुन्छ 100 कति हुन्छ 100 हुन्छ हैन अब हामीले के गर्नु अब के चाहिन्छ हामीलाई इन्टु एटमोसिटी होइन एटमोसिटी यदि हामीले के दियौ एटमोसिटी त 5 दिए कसैले 5 दिए हाल्छ एटमो क्याल्कुलेट गर्छ फर्दामा कति निकाल्यो 5 CaCO3 कम्पाउन्डकै निकाल्दिन्छ 5 लेख्छ एन्सर हाम्रो रङ आउँछ मिस्टेक बट के भनेछ कार्बनको निकाल्नु भनेको छ नि त यहाँ तोकेको छ नि त 5 लेख्न पाइएन किनभने यहाँ कम्पाउन्डको तपाईले यो त कम्पाउन्डको लागि भयो नि त 5 एटमोसिटी अब कार्बन कति रहेछ यहाँ हेर्नु CaCO3 यो त क्याल्सियम भइसक्यो कार्बन एउटा छ भने के लेख्नु पर्यो 5 हुँदैन 1 हुन्छ बुझ्नुभयो नि सल्भ गर्दा कति हुन्छ 1.5 इन्टु 10 को पावर 23 यो जेनरल कन्सेप्ट आज दिइरहेको छु तपाईहरुले यो भिडियोमा क्याल्कुलेट मास अफ 4 एटम अफ कार्बन अब नम्बर अफ एटमको फर्मुला फेरि फटाफट युज गर्ने नम्बर अफ एटम होइन इन्टु के छ Na इन्टु मोल इन्ट्रान्सको लागि यो तपाईले सम्झिराख्नु पर्यो फर्मुला दिमागमा फटाफट इन्टु एटमोसिटी नम्बर अफ एटम कति दिएको छ 4 एटम 4 लेख्ने Na को ठाउँमा Na लेख्छु म मोल मास निकाल्नु भनेको छ नि मास कहाँ लेखिन्छ मोलदेखि त निक्लिन्छ नि मास बाइ मोलिकुलर वेट अफ कार्बन कति हुन्छ अब यहाँ ध्यान दिनुपर्ने नम्बर अफ मोलिकुलर मास गिवन मास बाइ एटम भएकोले गर्दा एटोमिक वेट हुन्छ मोलिकुलर वेट हुँदैन त एटोमिक वेट बुझ्नुभयो नि एटोमिक वेट हुन्छ अघि त मोल के भयो थियो हामीसँग मोलिकुलले गर्दा मोलिकुलर वेट इन्टु के थियो एटमोसिटी 80 O CITY 4 इन्टु Na लेख्छु म होइन इन्टु मास फटाफट गर्छु म एटोमिक वेट कति हुन्छ कार्बनको 12 हुन्छ नि इन्टु एटमोसिटी कति छ कार्बन सिलेक्टेड हुन्छ भनेको कति छ 1 छ नि एटमोसिटी 1 हामीले फाइनली सोल्भ गर्दा मास हाम्रो कति आउँछ 12 इन्टु क्रस यो क्रस गर्ने 4 यो डिभाइडमा आउँछ Na डिभाइडमा आउँछ Na सोल्भ गर्दा हाम्रो कति हुन्छ 7.97 इन्टु 10 को पावर -23